रिसेन्टली मैले पाइथनको पिसिएपी सर्टिफिकेसन पास गरेको थिएँ। यो पिसिएपी सर्टिफिकेसन के हो, यसको लागि कति चार्ज लाग्छ, यो कहाँबाट हामीले पढ्न सकिन्छ र यो सर्टिफिकेसन गरेको फाइदाहरू के छ, यसको बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। नमस्ते, म असिम तारा पाठक स्वागत गर्न चाहन्छु हजुरहरूलाई आइराइट कोडमा। आउनुहोस् भिडियोलाई सुरु गरौँ। सबैभन्दा सुरुमा चाहिँ हजुरहरूलाई चाहिँ म यो पिसिएपी के हो, पाइथन सर्टिफाइड एसोसिएट प्रोग्रामिङको इक्जामलाई चाहिँ हामीले पिसिएपी भन्छौँ। यसको एक्ज्याक्ट फुल फर्म भनेको चाहिँ सर्टिफाइड एसोसिएट इन पाइथन प्रोग्रामिङ र यसको भर्जन भनेको चाहिँ 31/03 हुन्छ। र हजुरहरूले चाहिँ यतापट्टि स्क्रिनमा देख्न सक्नुहुन्छ यो सर्टिफिकेसनको बारेमा चाहिँ हामीसँग यहाँ फुल इन्फर्मेसन छ। यो चाहिँ हाम्रो सर्टिफाइड एसोसिएट इन पाइथन प्रोग्रामिङ छ, मैले हजुरहरूलाई अघि नै भनिसकेँ। र हाम्रो चाहिँ यसको इक्जाम कोड भनेको चाहिँ 31/03 छ र यो चाहिँ पहिला चाहिँ 3102 थियो र यो चाहिँ हाम्रो यो इक्जाम चाहिँ रिटायरिङ भइसक्यो र अहिलेको चाहिँ लेटेस्ट वान भनेको यो 31/03 छ र यो चाहिँ एसोसिएट लेभलको सर्टिफिकेसन हो। र यो सर्टिफिकेसन हजुरहरूले पास गर्नु भइसकिसकेपछि चाहिँ हामीलाई यस्तो एउटा डिजिटल ब्याज पनि पाइन्छ र यसको लागि हाम्रो ड्युरेसन भनेको चाहिँ यो इक्जामको ड्युरेसन भनेको 65 मिनट हुन्छ टोटल र यसमा 10 मिनट चाहिँ छुट्टै हाम्रो नन डिस्क्लोजर एग्रिमेन्ट गर्नुपर्ने हुन्छ र हामीले यो इक्जाम कसरी दिने भनेर ट्युटोरियल हेर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ हाम्रो यसमा टोटल 40 वटा क्वेसन्स हुन्छ र यो क्वेसन्सहरू चाहिँ सिङ्गल फर्मेट र मल्टिपल चोइसमा हुन्छ। र त्यसपछि जुन हाम्रो यो पाइथनको छ यसमा चाहिँ यो पाइथन भर्जन 3 को हुन्छ र 3 जुन लेटेस्ट हुन्छ त्यही अनुसारको चाहिँ हामीले दिनुपर्ने हुन्छ। र यसको पासिङ स्कोर भनेको चाहिँ हाम्रो 70% ल्याउनु पर्ने हुन्छ। 100मा हामीले 70% ल्यायो भने बल्ल चाहिँ यो पास हुनुहुन्छ। र यो इक्जामिनेसन चाहिँ हाम्रो अहिलेसम्म इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्रै एभाइलेबल हुन्छ। र यो इक्जामिनेसन गर्नको लागि चाहिँ हामीले पढ्नको लागि रिसोर्सेस भनेको चाहिँ पिसिएपी प्रोग्रामिङ एसेन्सियल्स इन पाइथन भन्ने हामीले यो सिस्को नेटवर्क एकाडेमीबाट गएर पढ्न सक्छौँ। यो चाहिँ इन्स्ट्रक्टर लिड कोर्स छ र यो हामीले सेल्फ स्टडी पनि गर्न सक्छौँ। र हामीले यो चाहिँ ओपन एज एजुकेसनकै अफिसियल प्लेटफर्ममा गएर सेल्फ स्टडी गर्न सक्छौँ। यो पढ्नको लागि चाहिँ हामीले फ्रीमा छ, यसको लागि कुनै पनि चार्ज लाग्दैन पढ्नको लागि। र हामीले यो इक्जाम दिनको लागि चाहिँ कस्ट लाग्छ, किनभने यो ग्लोबल सर्टिफिकेसन हो, पाइथनको भेन्डर न्युट्रल सर्टिफिकेसन हो, जसको कस्ट चाहिँ हामीले USD $295 चाहिँ पे गर्नुपर्छ यो इक्जामिनेसनको लागि। र यो इक्जामिनेसन चाहिँ पियर्सन भ्यू टेस्टिङ सेन्टरबाट दिइन्छ। हामीले टेस्टिङ सेन्टरमा गएर पनि दिन सक्छौँ वा हामीले आफैले अनलाइनमा चाहिँ घरै बसेर दिन सक्छौँ। र हजुरहरूलाई चाहिँ घरै बसेर दिँदाखेरि कसरी हुन्छ म हजुरहरूलाई आफ्नो एक्सपिरियन्स पनि सेयर गर्छु। र त्यसपछि यसको चाहिँ हाम्रो सिलेबस पनि छ, म हजुरहरूलाई चाहिँ सिलेबसमा अहिले एकछिनपछि चाहिँ देखाउन जान्छु। यो चाहिँ थियो हाम्रो पाइथन सर्टिफिकेसन पिसिएपी के हो भनेर। त्यसपछि चाहिँ छ अब हामीले यो सर्टिफिकेसन किन गर्ने त, वाइ टु डु दिस सर्टिफिकेसन पिसिएपी को सर्टिफिकेसन। वेल यसको लागि चाहिँ म हजुरहरूलाई यहाँ अर्को स्लाइडमा एन्सर दिन गइरहेको छु। हाम्रो चाहिँ यतापट्टि अब ग्लोबल्ली रिकग्नाइजेड सर्टिफाइड, हामीले चाहिँ अब यो सर्टिफिकेसन दिइसकिसकेपछि वर्ल्ड वाइड जुन ठाउँमा पनि हामी ग्लोबल्ली सर्टिफाइड हुन्छौँ, हामीसँग पाइथनको अफिसियल सर्टिफिकेट हुन्छ, लाइसेन्स हुन्छ। र त्यसपछि चाहिँ अर्को के छ भन्दाखेरि यो सर्टिफिकेसन गरेको फाइदा भनेको यु आर फोर्स टु लर्न थिङ्स यु डोन्ट लाइक। तपाईँहरूलाई जे चिज मन पर्दैन, कुनै चिज पाइथनको हाम्रो डिफल्ट फङ्सनहरू हुनसक्छ, कुनै एउटा टपिकहरू हुनसक्छ जुन चाहिँ हामीलाई खासै मन पर्दैन, तर त्यो टपिक चाहिँ हामीले कम्पलसरी पढ्न पर्ने हुन्छ। जस्तो इभन मलाई नै थियो, मलाई नै अब जस्तो मैले बिटवाइज अपरेसनहरू चाहिँ जस्ट नर्मली हेर्थेँ मात्रै, राम्रोसँग पढेको थिएन गरेको थिएन होइन। तर बट अब जब मैले सर्टिफिकेसन गर्न पर्यो तब चाहिँ मैले त्यो बिटवाइज अपरेसनहरू पनि राम्रोसँग पढेको थिएँ। कसरी गर्दाखेरि कुन अपरेसनले के आउटपुट आउँछ, डिफ्रेन्ट भ्यालुजहरू राख्दै र यसले कसरी फुल काम गर्छ भनेर चाहिँ राम्रोसँग पढ्नु पर्ने हुन्छ। इभन अरू मोर टपिकहरू पनि थियो, मैले कुनै कुनै टपिकहरू नेग्लेक्ट गरेको हुन्थेँ, तर त्यो सबै टपिकहरू चाहिँ मैले चाहिँ राम्रोसँग पढ्न पर्ने हुन्थ्यो यो सर्टिफिकेसनको लागि। जसले गर्दाखेरि चाहिँ हामीलाई सोज लेभल अफ योर नलेज यु हेभ है, हामीसँग कतिको पाइथनको नलेज छ भने चाहिँ हामीले सर्टिफिकेसन गर्ने बेला बल्ल थाहा पाउँछौँ।
हामीले कतैबाट पढिरहेको हुनसक्छौँ वा पाइथन प्रोग्रामिङ गरिरहेको हुनसक्छौँ जुनमा चाहिँ अब हामीले कुनै फङ्सनहरू चाहिँ युज नगरे गरेको हुनसक्छौँ र तर त्यो फङ्सनहरू चाहिँ पाइथनमा इम्पोर्टेन्ट हुनसक्छ एसेन्सियल फङ्सन्सहरू हो तिनीहरू चाहिँ हामीले युज नगरेको हुनसक्छौँ फङ्सन्स मेथडहरू त्यो पनि चाहिँ हामीले सिक्नुपर्ने हुन्छ यो पाइथन सर्टिफाइड हुनुको लागि किनभने क्वेसन कहाँबाट के कस्तो आउँछ वी डोन्ट नो र त्यो भएर चाहिँ हामीले राम्रोसँग पढ्नुपर्ने हुन्छ र हामी कतिको लेभलमा चाहिँ जानेछौँ यो सर्टिफिकेसन दिनुभन्दा अगाडि त्यो पनि इभ्यालुएट हुन्छ देन त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो रियलाइज हाउ मच थिङ्स यु निड टु लर्न मोर मैले अघि नै हजुरहरूलाई भने कि मैले पाइथनको सर्टिफिकेसन गर्नुभन्दा अगाडि जति पाइथन जाने थिएँ सर्टिफिकेसन गर्दाखेरि मैले अझ पाइथनको चाहिँ एक्स्ट्रा चिजहरू जाने जस्तो फर इक्जाम्पल मैले अब भन्ने पर्दाखेरि चाहिँ जस्तो हामीले मल्टिपल इनहेरिटेन्सहरू मल्टिलेभल इनहेरिटेन्सहरू पाइथनमा अब उपसमा गऱ्यौँ भने चाहिँ हामीले जस्ट त्यो टपिकमा जति छ त्यति मात्र पनि हेर्न सक्छौँ वा यो त खासै काम लाग्दैन गर्दैन मैले कहिले चाहिँ युज गर्ने हो र भनेर पनि नेग्लेक्ट गरेको हुनसक्छ तर अब यो मल्टिलेभल इनहेरिटेन्स मल्टिपल इनहेरिटेन्सहरूमा चाहिँ हाम्रो कस्तो तरिकाले फङ्सन युज गरे सबै क्लासमा फङ्सन छ भने कुन चाहिँ फङ्सन कल गर्दाखेरि चाहिँ कुन चाहिँ हाम्रो मेथड चाहिँ कल गर्दाखेरि कुन चाहिँ फर्स्टमा कुन चाहिँ कल हुन्छ त यिनीहरू सबै चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्ने हुन्छ एक्सेप्सनको टाइपहरू यस्तो चिजहरू चाहिँ मैले अलर्ट सर्टिफिकेसनको लागि पढ्दाखेरि चाहिँ धेरै चिज एक्स्ट्रा नयाँ चिजहरू पनि जाने र पाइथन कोर पाइथनमा चाहिँ डिप डाइभ गर्नको लागि अझ मलाई हेल्प पनि भयो यो सर्टिफाइडको लागि पढ्दाखेरि प्लस सर्टिफाइड चाहिँ गर्दाको लागि देन त्यसपछि कुरा गरौँ मेरो पिसिएपीको जर्नीको बारेमा पाइथन सर्टिफाइड एसोसिएट इन पाइथन प्रोग्रामिङको जर्नीको बारेमा मैले चाहिँ अब मलाई अहिलेसम्म पाइथनको एक्सपिरियन्स भएको भनेको 2.5 इयर्सको जतिको मलाई पाइथन एक्सपिरियन्स छ प्रोग्रामिङ जसमा चाहिँ मैले नर्मली आफूलाई काम लाग्ने टुल्सहरू हल्का इन्फोसेक रिलेटेडको र एउटा रिसर्च पेपर पनि गरेको थिएँ होइन यो पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर त्यसमा चाहिँ मैले राम्रोसँग गर्थेँ उप्सहरू एक्सेप्सनहरू सबै र त्यसपछि चाहिँ मैले चाहिँ अब सिकाएको पनि थिएँ है केहीलाई पाइथन पनि सिकाएँ जसले गर्दाखेरि अझ मेरो नलेज पनि बढ्यो सिकाउँदाखेरि एक्स्ट्रा क्वेरिज आउँथ्यो त्यो एक्स्ट्रा क्वेरी चाहिँ अब स्टुडेन्टहरूले सोद्धाखेरि चाहिँ जसलाई सिकायो उनीहरूले सोधिसकिसकेपछि आफूले पनि अझ सिकाउन खोज्दाखेरि चाहिँ आफूले पनि अझै एक्स्ट्रा जान्न पर्ने हुन्छ जसमा चाहिँ अझ मैले डेटा स्ट्रक्चरहरू पनि राम्रोसँग पुरै बुझेर इम्प्लिमेन्ट गर्ने तरिकाले पढ्न सकिन्छ उप्सको कन्सेप्टहरू पनि अझ राम्रोसँग पनि आफूले बुझेर अनि बल्ल पढाउन सक्ने पनि भइन्छ होइन र त्यसपछि चाहिँ मैले चाहिँ अब मैले चाहिँ पाइथनको एटलिस्ट मसँग चाहिँ 2.5 इयर्स जतिको एक्सपिरियन्स छ मैले चाहिँ सोचेँ कि अब पाइथनको सर्टिफिकेसन चाहिँ दिने भनेर मैले ग्लोबल सर्टिफिकेसनको बारेमा थाहा पाएँ र सर्टिफिकेसन गर्नको लागि इम्पोर्टेन्स चाहिँ मलाई जीवन भट्टराई सरले सिकाउनु भयो है उहाँबाट म मोटिभेटेड भएको हो सर्टिफिकेसनहरू गर्नको लागि र त्यसपछि चाहिँ मैले सर्टिफिकेसनको लागि चाहिँ अब राम्रोसँग पढ्न थालेँ मैले आफूसँग भएको अलिअलि पाइथनको एक्सपिरियन्समा साथसाथै अझ एक्स्ट्रा रिसोर्सेसहरू खोज्दै वर्दै के रहेछ त कुन चाहिँ चिज मेथड हो कुन चाहिँ चिज फङ्सन हो हामीले पुरै डिप डाइभ गरेर चाहिँ मैले पढेको थिएँ देन त्यसपछि चाहिँ अब मैले इक्जाम सेड्युल गरेँ मैले इक्जाम चाहिँ जस्तो मैले इक्जाम चाहिँ 1 महिना पछिको लागि सेड्युल गरेको थिएँ र जुन दिन इक्जाम सेड्युल गरेँ त्यसको 1 महिना पछि इक्जाम थियो र त्यसपछि मैले राम्रोसँग अब पढ्न ओर्न थालेँ इभन म अब कलेजको एसाइनमेन्टहरू पनि टाइममै बुझाएर गरेर चाहिँ म रातिको 12-1 बजीसम्म पनि मजाले पढ्थेँ पाइथनकै बारेमा खोज्दै वर्दै देन त्यसपछि चाहिँ फाइनली अब इक्जामको चाहिँ डे आयो देन इक्जामको डे आउँदाखेरि चाहिँ मैले चाहिँ इक्जामको डेसम्ममा चाहिँ जुन हाम्रो यो पाइथनको नेट एकाडेमीको कोर्सको हुन्छ त्यो नेट एकाडेमीको कोर्स पढेर त्यसमा भएको फेरि क्विजेसहरू एक्सर्साइजहरू चाहिँ फेरि मैले बिहानदेखि त्यो इक्जाम दिने टाइमसम्ममा फेरि रिपिट गरेर सबै कोर्सेसहरू चाहिँ सबै टेस्टहरू चाहिँ फेरि मैले पास गरेँ एबाउट 80 to 90% भन्दाको आसपास वा 90% भन्दा माथि नै ल्याएर हरेक टेस्टहरूमा चाहिँ हरेक क्विजेसहरूमा चाहिँ जसले गर्दाखेरि चाहिँ अझ मलाई चाहिँ अब एउटा बुस्ट पनि भयो आफ्नो स्किल नलेज र हल्का कन्फिडेन्स लेभल पनि आयो कि मैले चाहिँ अलिकति भए पनि केही न केही चाहिँ जानेको छु भनेर त्यही फाइनली इक्जामको टाइम आयो इक्जामको टाइममा चाहिँ यो चाहिँ प्रोक्टर्ड इक्जाम हुन्छ यो इक्जाममा चाहिँ हामीले नर्मल घरमा बसेर यो स्कुल कलेजको अनलाइन इक्जाम दिएसरी चाहिँ हुँदैन इभन त्यहाँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो वरिपरि कोही मान्छे आउनु भयो भने पनि हामीले त्यो इक्जाम चाहिँ टर्मिनेट हुन्छ र सबै हामीले चाहिँ रुम स्क्यान गरेर देखाउनु पर्ने हुन्छ रुम स्क्यान गरेर देखायो अरे कुनै पनि पेपरहरू केही पनि नभइसक्यो अरेपछि देन मैले चाहिँ आफ्नो भिडियो अन गरेर आफ्नो आइडेन्टिटी कार्ड देखाएर ओरेर देन इक्जाम स्टार्ट गरेँ देन इक्जाम स्टार्ट गरेँ ओरे इक्जाम दिएँ
देन त्यसपछि चाहिँ इक्जाम दिइसकेर अब इन्ड गर्ने बेला चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि अब यो इक्जाममा म पास भएँ भने इट्स ओके, पास भएन भने चाहिँ केही भएन, दुनियाँ खतम भएको छैन, मैले फेरि नेक्स्ट टाइम चाहिँ ट्राई गर्ने मिल्छ, मैले यहाँ आफ्नो 100% इफोर्ट दिएँ, राम्रोसँग मेहनत गरेर पढेको थिएँ भन्ने भएको थियो। देन मैले चाहिँ अब इक्जाम सक्यो, देन त्यसपछि चाहिँ ल मैले इक्जाम सकेँ, अब क्यान आई एक्जिट नाउ भने उहाँ सरलाई। देन त्यसपछि चाहिँ यस एक्जिट गरे हुन्छ भन्नुभयो। देन त्यसपछि चाहिँ मैले केही बेरमा चाहिँ एउटा मेल रिसिभ गरेँ कि म चाहिँ पाइथनमा पास भएँ भनेर। त्यो इक्जाम रिसिभ चाहिँ हजुरहरूले यतापट्टि हेर्न सक्नुहुन्छ, जुन चाहिँ मैले मेलमा पाएको थिएँ र मेलमा चाहिँ अब आएको हाम्रो यतापट्टि यसरी आइदिन्छ, पाइथन इन्स्टिट्युटबाट सर्टिफाइड एसोसिएट इन पाइथन प्रोग्रामिङको इक्जाम चाहिँ क्यान्डिडेट असीम तारा पाठकले चाहिँ पास गरे यो डेटमा भनेर, र इक्जामको कोड कुन चाहिँ भर्जनमा दिएको भनेर पनि यसरी चाहिँ आउँछ। देन त्यसपछि चाहिँ अर्को एउटा क्वेसन के आउँछ भन्दाखेरि यो सर्टिफिकेसन कतिको कस्टली छ, यसले यो सर्टिफिकेसन गर्नको लागि हामीले कति पे गर्न पर्छ भन्ने क्वेसन आउँछ। यो सर्टिफिकेसनको कस्ट चाहिँ हामीलाई $295 पर्छ। हामीले $295 पे गरिसकेपछि बल्ल चाहिँ यो सर्टिफिकेसन गर्न पाउँछौँ। र यो सर्टिफिकेसनमा अब डिस्काउन्टको लागि चाहिँ हामीले नेट एकाडेमीको कोर्स कम्प्लिट गरेर त्यसमा चाहिँ फर्स्ट एटेम्पमै पास गर्नुपर्छ राम्रो मार्क्स ल्याएर, देन ओन्ली चाहिँ हामीले 50% डिस्काउन्ट पाउँछौँ, जुन मैले 50% डिस्काउन्ट पाएको थिएँ राम्रोसँग त्यो कोर्स पास गरेर त्यसको टेस्टलाई फर्स्ट एटेम्पमै पास गरेको भएर चाहिँ मैले 50% डिस्काउन्ट पाएको थिएँ। र त्यसपछि चाहिँ मैले त्यो 50% डिस्काउन्ट कुपनको लाई एक्सक्लुड गरेर चाहिँ मैले टोटल नेपाली कति 17,000 चाहिँ पे गरिसकेपछि चाहिँ मैले यो इक्जाम दिएको थिएँ। र यो सर्टिफिकेसनको लागि चाहिँ मैले चाहिँ अब कस्टको लागि चाहिँ यसमा मैले पाइथन सिकाएको थिएँ। देन पाइथन सिकाएकोबाट कलेक्ट गरेको फीबाट चाहिँ मैले यो सर्टिफिकेसनको लागि आफैले अन गरेको तरिकाले पे गरेको थिएँ। र मलाई यो पेमेन्ट गेटवेको लागि चाहिँ देव गुरुङ दाइले हेल्प गर्नुभएको थियो इन्टरनेसनल पेमेन्टको गर्नको लागि, सो थ्याङ्क यू फर हिम। र इक्जाम पास गरिसकेपछि चाहिँ हामीले यस्तो खालको एउटा सर्टिफिकेट पनि पाउँछौँ पाइथन इन्स्टिट्युटबाट, हाम्रो अफिसियल सर्टिफिकेट पाइन्छ। यहाँनिर चाहिँ अब यसको स्कोप हाम्रो यो सर्टिफिकेसन गर्दाखेरि चाहिँ कुन टपिकहरू चाहिँ 100%मा कुन टपिकहरू कभर गरे भनेर हुन्छ। 100%मा जस्तै यतापट्टि मोड्युल, प्याकेजेस, एक्सेप्सन, स्ट्रिङ, अब्जेक्ट, ओप्स, मिसलिनियस टपिकहरू 22% यिनीहरू यति चाहिँ कभर गरेको हुन्छ भनेर चाहिँ लेखिएको पनि हुन्छ। र यहाँ अब हाम्रो यतापट्टि डिजिटल ब्याच लेखिएको हुन्छ र यता माथिपट्टि चाहिँ हाम्रो भेरिफिकेसन कोड पनि लेखिएको हुन्छ, ताकि हामीले verify.openaid.org मा गएर चाहिँ यो भेरिफिकेसन कोड टाइप गरिसकेपछि चाहिँ यो सर्टिफिकेसन कसमा चाहिँ को मान्छेको लागि चाहिँ इस्यु गरिएको हो, कहिले इस्यु गरिएको, फुल डिटेल्स चाहिँ आउँछ। र साथसाथै हामीले चाहिँ अब यो ग्लोबल सर्टिफिकेसन पास गर्दाखेरि चाहिँ हामीले यसरी एउटा पाइथन सर्टिफाइड एसोसिएटको हामीले डिजिटल ब्याच पनि पाउँछौँ। यो ब्याच हामीले जहाँसुकै युज गर्न सक्छौँ। हाम्रो भिजिटिङ कार्डहरू हाम्रो इच एन्ड एभ्री ठाउँमा हामीले आफ्नो प्रोफाइल्सहरूमा सेयर गर्नको लागि, रेज्युमीहरूमा राख्नको लागि पनि सक्छौँ यो डिजिटल ब्याच। देन त्यसपछि पिसिएपी सिलेबस एन्ड इक्जाम रिभ्यू भनेर मैले राखेको छु। पिसिएपीको सिलेबस के कस्तो हुन्छ र यो इक्जाम कतिको टफ लाग्यो त मैले आफ्नो रिभ्यू दिनको लागि भनेर। र यो चाहिँ रहेको छ हाम्रो सर्टिफाइड एसोसिएट इन पाइथन प्रोग्रामिङको सिलेबस। हामीले चाहिँ यसमा अब यो पहिलाको चाहिँ यो जुन भर्जन 2 मा छ र यो चाहिँ भर्जन 3 मा भएको नयाँ एक्स्ट्रा कुराहरू, यो भर्जन 2 मा भएको सबै चिजहरू हामीले भर्जन 3 को लागि पढ्न पर्छ। र यहाँ भर्जन 3 मा भएको नयाँ कुराहरू पनि लेखिएको छ। यसको लागि हामीले कन्ट्रोल स्टेटमेन्टहरूको इभ्यालुएसनहरू, मोड्युल्स, प्याकेजेसहरू, यो भित्रको डिफरेन्स, हामीले फङ्सन्सहरू, यो भित्रको मेथड्सहरू, अपरेसनहरू, बिट वाइजहरू, त्यसपछि हामीले यसमा हुने डिफ्रेन्ट कन्डिसनल अपरेटरहरू, एक्सेप्सनहरू, लुपिङ स्टेटमेन्टहरू, जम्पिङ स्टेटमेन्टहरू, लिस्ट कम्प्रेन्सेसनहरू, त्यसपछि हामीले यतापट्टि स्ट्रिङको डिफ्रेन्ट मेथड्स, फङ्सन्सहरू, त्यसपछि हामीले यतापट्टि डेटा एग्रिगेट्सहरू, अनि हामीले यतापट्टि अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङको हामीले इनहेरिटेन्स टाइपहरू, यो भित्रका हामीले डिक प्रोपर्टी अब्जेक्ट भर्सेस क्लासहरू, हामीले मोड्युल बेसेसहरू र नेम, मोड्युल बेस प्रोपर्टिज, र अब हामीले यो स्ट्रिङ, हामीले यो डिफल्ट स्ट्रिङ फङ्सनलाई पनि हामीले डिफल्ट स्ट्रिङ मेथडहरूलाई चेन्ज गर्नको लागि। देन त्यसपछि हामीले यतापट्टि अब रिटर्न, एल किवर्डहरू, ल्याम्डा फङ्सनहरू, म्याप, फिल्टर, रिड्युस, रिभर्स, सर्टेडहरू जस्तो फङ्सन्स, मेथड्सहरू हामीले इनिट पाइथनको फाइललाई नै आफैले एउटा आफ्नै डिफल्ट प्याकेजेस, मोड्युल बनाउनको लागि
र नेम फाइलहरू भनेको के हो। त्यसपछि अब हामीले यतापट्टि इनपुट आउटपुटहरू पनि छ, इनपुट आउटपुट हाम्रो फङ्सनहरू, जसमा चाहिँ अब यो चाहिँ मेन भर्जन 3 मा चाहिँ मेन फोकस गरिएको छ। यहाँ ल्याम्डा फङ्सनहरूलाई, फिल्टर्सहरूलाई, यसमा अझ नयाँ अब भर्जन 3 मा चाहिँ क्लोजर्सहरू भन्ने पनि छ। यसको मिनिङ डेफिनेसन, क्लोजर्सहरूको इनपुट आउटपुट अपरेसन्सहरू हामीले प्रिडिफाइन्ड स्ट्रिम्सहरू, ह्यान्डलिङ, टेक्स्ट मोड, बाइनेरी मोडहरूमाबाट, अनि त्यसपछि हामीले रिड राइट, हाम्रो टेक्स्ट मोडमा र बाइनेरी मोडमा दुइटैमा रिड राइट गर्नको लागि पनि सिक्नुपर्ने हुन्छ। र यतापट्टि अझ यो हाम्रो भर्जन 2 को चाहिँ अझ राम्रोसँग यसमा टन्नै चिजहरू चाहिँ राखिएको छ। यिनीहरू सबै चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। हाम्रो क्लासमा हुने, उप्समा हुने डिफ्रेन्ट मेथड्सहरू चाहिँ हामीले र फङ्सन्सहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ हामीले यो पिसिएपी सर्टिफिकेसन चाहिँ पास गर्न सकौँ भनेर। र यसलाई चाहिँ अब मैले रिभ्यू नै गर्न पर्दाखेरि चाहिँ यो सर्टिफिकेसन एकदम राम्रो छ। यसलाई चाहिँ हामीले नेग्लेक्ट चाहिँ गर्न हुँदैन। र यो सर्टिफिकेसन चाहिँ एटलिस्ट हामीसँग मिनिमम 1 इयरको कोर पाइथन प्रोग्रामिङ गरेको एक्सपिरियन्स छ भने बल्ल चाहिँ गर्न ट्राई गर्नु होला। नत्र चाहिँ हजुरहरूले गर्दाखेरि चाहिँ यो सर्टिफिकेसन अति नै डिफिकल्ट हुनेछ। र एटलिस्ट 1 इयरको एक्सपिरियन्स भइसकेर पिसिएपीको लागि पढेर हजुरहरूले यो सर्टिफिकेसन गर्न जाँदा चाहिँ एकदम सजिलो त होइन, बट केही हदसम्म चाहिँ आफू चाहिँ कम्फोर्टेबल भएको, आफू ह्यान्डी हुनुभएको जस्तो फिल हुन्छ। राम्रोसँग चाहिँ आफूले क्वेसन्सहरू बुझ्ने गर्ने खालको चाहिँ लाग्छ। सो यो चाहिँ थियो मेरो रिभ्यू पोइन्ट फ्रम माई साइड फर पिसिएपी सर्टिफिकेसन। त्यसपछिको चाहिँ हामीलाई अब क्वेसन आउँछ कहाँबाट पढ्ने त, फ्रम वे टु स्टडी। अघि नैदेखि मैले हजुरलाई नेटक्याट पनि भनिरहेको थिएँ, त्यहाँबाट हामीले पढ्न सक्छौँ नेटक्याटबाट। नेटक्याटमा चाहिँ यस्तो तरिकाको हुन्छ हाम्रो। नेटक्याटमा चाहिँ यस्तो हुन्छ, हामीले सिस्को नेटवर्क एकाडेमी गएर गुगलमा सर्च गऱ्यौँ भने नै आउँछ। र यो नेटक्याटमा चाहिँ हामीले यतापट्टि यो कोर्समा इनरोल गरिसकेपछि पाइथन पिसिएपी प्रोग्रामिङ एसेन्सियल्स इन पाइथन इङ्ग्लिस भनेर भनेको छ। यसमा चाहिँ हामीले यो कोर्स गर्नुपर्छ। यसमा हाम्रो राम्रोसँग यतापट्टि डिफाइन गरिएको छ हरेक चिज टेक्सचुअल फर्मेटमा। यसमा भिडियो चाहिँ एउटा पनि हुँदैन, सबै हाम्रो टेक्सचुअल फर्मेटको डेटा हुन्छ। एकदम राम्रोसँग स्यान्डबक्स इन्भाइरोमेन्टमा हाम्रो पाइथन प्रोग्रामिङको लागि ल्याब पनि गर्न पाउँछौँ यसमा। त्यसपछि हाम्रो यतापट्टि मोड्युल 1 मोड्युल 2हरूको टेस्ट दिनुपर्ने हुन्छ। यतापट्टि 2टा युनिट पनि छ छुट्टा छुट्टै, बेसिक इन्टरमिडिएट भनेर। र त्यसपछि चाहिँ हामीले यो सबै यो मोड्युलहरू चाहिँ पास गरिसकेपछि, यसमा समरी टेस्टहरू पास गरिसकेपछि युनिट अनुसारको, त्यसपछि हामीले यतापट्टि यो फाइनल टेस्ट दिनुपर्ने हुन्छ। हामीले जुन यो फाइनल टेस्ट दिनुपर्ने हुन्छ, यो फाइनल टेस्ट दिइसकिसकेपछि चाहिँ बल्ल हाम्रो फाइनल टेस्ट पनि फर्स्ट एटेम्पमै राम्रो मार्क्स ल्याएर पास गरिसकेपछि, अब राम्रो मार्क्स भन्न पर्दाखेरि चाहिँ 70% वा 70 भन्दा माथि ल्याउनु भइसकिसकेपछि चाहिँ देन हामीले चाहिँ यतापट्टि पिसिएपी सर्टिफिकेसनको लागि चाहिँ हामीले यतापट्टि यहाँ यो डिस्काउन्ट कोड चाहिँ रिक्वेस्ट गर्न मिल्छ। यसमा हामीले रिक्वेस्ट गरिसकिसकेपछि चाहिँ विथिन फ्यु मोमेन्ट्समा चाहिँ हामीले डिस्काउन्टको कुपन चाहिँ हाम्रो मेलमा पाउँछौँ। देन त्यो डिस्काउन्ट भाउचर चाहिँ हामीले $259 को पे गर्दाखेरि त्यसमा 50% चाहिँ डिस्काउन्ट हुन्छ। अब कन्क्लुजनमा भन्न पर्दाको लागि चाहिँ यो पाइथन पिसिएपी जर्नी मेरो एकदम राम्रो रह्यो र मैले चाहिँ पिसिएपी पाइथन सर्टिफिकेसनको लागि पढ्दाखेरि चाहिँ एकदम नयाँ चिजहरू पनि पाएँ, जुन मैले 2 इयर्सको एक्सपिरियन्समा पनि अलिकति नेग्लेक्ट गरेको कुरा हुन्थ्यो, वा मैले अलिकति बुझ्नको लागि कन्फ्युजन भएको कुराहरू मैले राम्रोसँग चाहिँ आफूले आफ्नो कम्फोर्ट जोनबाट अलिकति बाहिर गएर चाहिँ आफूलाई पुस गर्ने पनि मौका पाएँ। सो मैले चाहिँ के पाएँ भन्दाखेरि, यदि हजुरहरू पनि पाइथन प्रोग्रामरहरू हुनुहुन्छ, एक्सपिरियन्सहरू हुनुहुन्छ भने चाहिँ हजुरहरूले यसमा ट्राई दिनुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ। किनभने यो चाहिँ अब एक किसिमको ग्लोबल सर्टिफिकेसन पनि भयो, हाम्रो भेन्डर न्युट्रल सर्टिफिकेसन। सो यही थियो मेरो पाइथनको जर्नी। हजुरहरूले भिडियो हेर्नुभयो, हजुरलाई कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा चाहिँ आफ्नो रिभ्यू दिन सक्नुहुन्छ, यो भिडियो कस्तो लाग्यो भनेर मेरो पाइथन सर्टिफिकेसन जर्नीको लागि। र हजुरहरूले पनि अब यदि पाइथन सर्टिफिकेसनको यो पिसिएपी सर्टिफिकेसन दिन लाग्नु भएको छ भने चाहिँ मलाई कनेक्ट पनि गर्न सक्नुहुन्छ, मसँग सोसियल मिडियामा कनेक्ट गरेर एक्स्ट्रा चिजहरू पनि सोध्न सक्नुहुन्छ। र हामी फेरि आशा गर्दछु हामी फेरि नयाँ अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि धेरै धेरै धन्यवाद। म असिम तारा पाठक आइराइट कोडबाट नमस्ते बिदा दिन चाहन्छु।